आज भदौ 18 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 7 अङ्कले बढेर नेप्से इन्डेक्स 1968 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ, ओभरअल टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा जानकारी, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा कम्पेरेटिभ स्टडीको लागि, रिफरेन्सको लागि र आफ्नो एनालाइसिस चाहिँ कम्पेरिजन गर्नको लागि मात्र यो भिडियो लिनको लागि हजुरहरूलाई रिक्वेस्ट गर्छु। ओके, ल हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ, स्पिनिङ टप टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 1 अर्ब 10 करोड अलि कम छ। मार्केट पार्टिसिपेसन घट्दै नै गइरहेको छ। 1 अर्बको आधारमा कारोबार आएको देख्न सकिन्छ। पछिल्लो समय लगानीकर्ताहरू बजारमा चाहिँ खासै सकारात्मक देखिएको छैन। लगानीकर्ताहरूको मनोबल चाहिँ गिरेको, लगानीकर्ताहरूले बजारमा चाहिँ कन्फिडेन्स लुज गरेको अवस्थाको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भए लगतै सुरुवाती चरणमा केही राम्रो बढेको थियो। बजार 16-17 पोइन्टले माथि गइसकेपछि पुनः सेलरहरू नै ह्यापी भएको देख्न सकिन्छ। तर सुरुमा बढेको बजार एउटा लो क्रिएट गरिसकेपछि भने फेरि बढेर नै बन्द भएको छ। आज 7 पोइन्ट बढेको छ भने लोएस्ट पोइन्टबाट चाहिँ केही राम्रो नै बजार माथितिर गएको देख्न सकिन्छ। त्यसरी घटिरहेको बजार एउटा लो लगाएर चाहिँ केही माथितिर जान खोजेको जस्तो देखिएको छ। र 5 मिनट्स टाइम फ्रेममा यदि हामी ट्रेन्ड एनालाइसिस गर्छौँ भने चाहिँ बजारले चाहिँ जुन एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ, अहिलेसम्म हेर्दा चाहिँ डाउन ट्रेन्डको च्यानल छ। तर भोलि सुरुवाती चरणमा नै यो हाईलाई चाहिँ पार गरेर माथि गयो भने बजारले चाहिँ यो घटिरहेको बजारमा एक चरणको करेक्सन कम्प्लिट गरेर केही पुलब्याकको लागि भए पनि माथि जान खोजेको हो कि भनेर हामीले हेर्न सक्छौँ। बजार चाहिँ केही माथितिर जाने क्रमहरू चाहिँ पहिलो इन्डिकेसन चाहिँ यो हाईलाई पार गरेपछि मिल्छ भनेर हामीले बुझ्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्ने होला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नु होला। 9863805867 यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा व्हाट्सएप पनि गर्न सक्नुहुन्छ। 15 मिनट्स टाइम फ्रेममा बजार एउटा डाउन ट्रेन्डको सिरिजमा छ। मार्केटले चाहिँ लोवर लोको सिरिज बनाइरहेको हामी देख्न सक्छौँ। हुन चाहिँ आजको लो अझै कन्फर्म भइसकेको छैन। भोलि यदि बजारले चाहिँ यो 1977 भन्दा माथितिर गयो भने बजारको यो जुन एउटा डाउनफल भइरहेको छ यो एउटा लो लाग्नेछ र बजार केही पुलब्याकको लागि माथितिर जानेछ भनेर हामी विश्लेषण गर्न सक्छौँ। अहिलेको लागि बजार क्लियरली डाउन ट्रेन्डै छ, डाउन ट्रेन्डको च्यानलमा गइरहेको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा क्लियरली बजारले चाहिँ लोवर लोको सिरिज बनाएको हुनाले बजार चाहिँ डाउन ट्रेन्डमै गइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। अब आगामी दिनमा बजारको लागि चाहिँ के कस्तो यात्रा रहन सक्छ भनेर हामीले 15 मिनट्समा हेर्ने हो भने यदि बजारले 1977 लाई पार गर्दै माथितिर लाग्छ भने, यदि बजारले 1977 लाई पार गरेर माथितिर लाग्छ भने त्यसपछि बजारको लागि चाहिँ केही पोसिबल मुभ्सहरू चाहिँ माथितिर हुन सक्छ। र माथि जाने सन्दर्भमा बजारको लागि अप्टिमम टार्गेट, म्याक्सिमम टार्गेट भनेको चाहिँ 2052 लेभलमा हामीले सेट गर्न सक्छौँ। माथिको टार्गेट भनेको छ, तर बजारले चाहिँ त्योभन्दा तल्लो रेन्जहरूबाट नै बजार फल हुन्छ। माथि अप्टिमम भनेको, म्याक्सिमम भनेको यो लेभलसम्म 2052 सम्म पुग्न सक्छ भनेर 15 मिनट्स टाइम फ्रेममा पनि हामी हेर्न सक्छौँ। बजार पुलब्याकको लागि माथि जाँदैछ र बजारले चाहिँ कुनै पनि किसिमको अप ट्रेन्डको च्यानल क्रिएट गरिसकेको छैन। जबसम्म 2052 पार गर्दैन तबसम्म 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ डाउन ट्रेन्डकै च्यानलमा हुनेछ भनेर हामीले बुझ्न पर्ने हुन्छ। त्यसैले बजार माथितिर जाँदैछ भने त्यो एउटा चाहिँ पुलब्याक मात्र हुनेछ भन्ने पहिलो प्राथमिकता हेर्नु पर्यो। 2052 पार गर्दै माथि लाग्छ भने चाहिँ त्यसपछि मार्केटको यो डाउन ट्रेन्डको स्ट्रक्चर चाहिँ अप ट्रेन्डमा चाहिँ कन्भर्ट हुनेछ, अप ट्रेन्डको च्यानल क्रिएट गर्नेछ। त्यसपछि हामी त्यही अनुसारको रणनीति बनाउनु पर्छ भनेर हामी हेर्न सक्छौँ। आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा पनि यो लो अझै कन्फर्म भइसकेको छैन। बजार स्टिल अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। तर अन्तिमको क्यान्डल यदि हामी हेर्छौँ भने
यसले चाहिँ बजार केही माथितिर जान खोजेको इन्डिकेट गरेको छ, जुन 15 मिनट्समा पनि एउटा लो लगाएपछि बजार माथितिरको यात्रामा रहेको जस्तो देखिएको छ। करेक्सन कम्प्लिसनको इन्डिकेसन भने छैन, तर माथितिर जान खोजेको जस्तो 15 मिनट्समा पनि देखिन्छ, जुन आवरली टाइम फ्रेममा पनि सेम छ। यदि आवरली टाइम फ्रेममा बजारले माथि जाने क्रममा यदि अब नेक्स्ट अब आजको क्यान्डल केही माथितिर जाने इन्डिकेट गर्छ, माथि जाने क्रममा पहिलो टार्गेट भनेको चाहिँ हाम्रो 1992 नै हुन आउँछ। यहाँबाट माथि जाने क्रममा बजारले 1992 लाई हाई बनाएर लोअर हाई, यो रेन्जमा लोअर हाई क्रिएट गरेर फेरि पनि अर्को लो बनाउन तलतिर जान सक्छ भने, यदि 1952बाट माथितिर लाग्छ, 1992बाट नि माथितिर लाग्छ भने 2052 पार नगरेसम्म चाहिँ यो आवरली टाइम फ्रेममा पनि बजार पुल ब्याक नै हो भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि बजार माथितिर जाँदैछ र जबसम्म 2052 पार गरेर माथि जाँदैन तबसम्म बजारले चाहिँ कुनै एउटा पोइन्टमा लोअर हाई क्रिएट गरेर फेरि पनि तलतिर नै अर्को फेरि नयाँ लो बनाउन तलतिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। पहिलो प्रायोरिटी अहिले माथि गएको चाहिँ पुल ब्याक नै लिनुपर्ने हुन्छ आवरली टाइम फ्रेममा पनि, र आवरली टाइम फ्रेममा 1992 एउटा टार्गेट राख्न सकिन्छ नि, त्योभन्दा बजार माथि जान्छ भने हामीले अरू फर्दर टार्गेट सेट गर्न सक्छौँ, तर म्याक्सिमम भनेको 2052 नै हुन आउँछ आवरली टाइम फ्रेममा पनि। बजारले क्लियरली हामीले यहाँ हेर्न सक्छौँ, बायस भएर एनालाइसिस गरेको छैन। यो लो भन्दा हामीले हेर्न सक्छौँ, यो लो भन्दा यो लो तल, फेरि यो लो भन्दा यो लो तल, र यो लो भन्दा यो लो तल। यो लो त अझै कन्फर्म पनि भइसकेको छैन, जे भए पनि यो लो भन्दा यो लो तल भनेको छ। सो यसरी लोअर लोको सिरिज बनेको हुनाले ट्रेडरहरूको लागि चाहिँ एनालाइसिस गरिएको हो यो, र लोअर लोको सिरिज भएको हुनाले जबसम्म यो हाईलाई पार गरेर हायरै बनाउँदैन तबसम्म चाहिँ स्टिल बजार चाहिँ फेरि पनि तलै जान्छ कि भनेर हामीले हेर्न पर्ने हुन्छ। र डेली टाइम फ्रेमको कुराकानी गरौँ। डेली टाइम फ्रेममा आज एउटा रिभर्सलको क्यान्डल बनेको छ। हुन चाहिँ यो माथिल्लो रेन्जमा नै बजार केही रिभर्स हुने टाइपको क्यान्डल चाहिँ बनाएको थियो, तर बजार माथितिर गएन। लोअर टाइम फ्रेममा कुनै पनि स्ट्रक्चर चेन्ज पनि भएन, सो बजारले ट्र्यापमा पारियो भनेर भन्ने ठाउँ छैन। र आजको दिनमा चाहिँ बजारले आज पनि एउटा रिभर्सलको क्यान्डल चाहिँ क्रिएट गरेको छ। यदि आगामी दिनमा बजारले 1977 पार गरेर माथि लाग्छ भने यो क्यान्डल भ्यालिड पनि हुनसक्छ र यसले बजारलाई केही माथितिर लान सक्छ। माथि लाने क्रममा 2052 सम्म गयो भने चाहिँ यो एउटा जस्ट एउटा सामान्य पुलब्याक मात्र हुनेछ भने 2052 भन्दा माथितिर लाग्छ भने चाहिँ त्यसपछि बजारको एउटा चाहिँ ठुलो एउटा मेजर पुलब्याक जान खोजेछ कि भनेर हामीले हेर्न सक्छौँ। 2052 भन्दा तलको चाहिँ माइनर पुलब्याक हुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। मेजर पुलब्याक गए पनि माइनर पुलब्याक गए पनि बजारको लागि चाहिँ यो एउटा जस्ट एउटा पुलब्याक मात्र हुनेछ र बजारले चाहिँ सुरुमा 2052 पार गर्छ गर्दैन त्यो नै हेर्न जरुरी छ। 2052 पार गरे पनि नजिकै अर्को एउटा रेजिस्टेन्स रहेको छ डेली टाइम फ्रेममा, तर मोर लाइकली लोअर टाइम फ्रेममा चाहिँ ट्रेन्ड चेन्ज हुने भएको हुनाले 2052 लाई पार गर्दा लोअर टाइम फ्रेममा विशेष गरी आवरली टाइम फ्रेममा र 15 मिनट्स टाइम फ्रेममा चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट हुने भएको हुनाले चाहिँ यो 2094 मा चाहिँ बजार नरोकेला भनेर हामीले हेर्न सक्छौँ। यदि 2052 पार गर्यो भने चाहिँ 2150 देखि 2200 सम्मको फेरि पनि बजारको टार्गेट चाहिँ सेट गर्न सकिने कुराहरू हामी बुझ्न सक्छौँ। सो जुन लेभलमा पुगे पनि फेरि बजार चाहिँ कुनै पनि लेभलबाट चाहिँ फेरि बजार चाहिँ फेरि तल चाहिँ जाने र यो लोको दाँचोमा अर्को लो चाहिँ बनाउन सक्ने पोसिबिलिटीहरू चाहिँ हामी बुझ्न सक्छौँ। यो यसरी किन एनालाइसिस गरिएको छ भन्ने जस्तो यदि हजुरहरूलाई लाग्छ भने बजारले चाहिँ अहिले हेर्न सक्नुहुन्छ एउटा ठुलो र्याली चाहिँ डाउन साइडमा छ। बजारको ठुलो मुभ चाहिँ डाउन साइडमा छ। पहिला चाहिँ माथितिरको ठुलो मुभ हुने गर्थ्यो, यहाँ हेर्न सक्नुहुन्छ माथितिरको ठुलो मुभ तलतिरको सानो मुभ, फेरि माथितिरको ठुलो मुभ तलतिरको सानो मुभ, माथितिरको ठुलो मुभ हुने गर्थ्यो। यो लो ब्रेक गर्नुभन्दा अगाडिसम्म हामी अप ट्रेन्ड कन्टिन्युएसन छ माथितिर जान सक्छ भने एनालाइसिस गर्न सक्छ। जब 2033 लाई यो लोलाई चाहिँ ब्रेक गरेर बजार तलतिर छ त्यसपछि हेर्न सक्नुहुन्छ क्लियरली तलतिरको चाहिँ ठुलो मुभ माथितिरको चाहिँ सानो मुभ भइरहेको छ। सो पहिलो प्रायोरिटी भनेको चाहिँ हामीले त्यही हिसाबले नै हेर्नुपर्ने हुन्छ र बजारले चाहिँ फेरि पनि तल्लो लेभलमा चाहिँ आउन सक्छ। र एउटा यसमा राम्रो कुरा हजुरहरूलाई मैले अगाडिदेखि नै सेयर गर्दै आएको कुरा चाहिँ बजार तलाउने क्रममा 1950 देखि 1920 बाट बजार केही माथितिर रिभर्स हुन सक्छ भन्ने कुरा थियो। यो लेभलमा चाहिँ आइपुगेको छ, तर माथि गए पनि जस्ट एउटा माइनर पुलब्याक हो भन्ने कुरा त्यतिखेर पनि भनेको त्यो कुरा अहिले पनि भ्यालिड नै छ। रिभर्सलको क्यान्डल बनेको छ, बजार केही माथितिर जान सक्छ, तर जस्ट यो हिसाबको जुन पहिला मुभ जान्थ्यो त्यही हिसाबको मुभ मात्र हुन सक्छ भनेर पहिलो एनालाइसिस हजुरहरूलाई सेयर गर्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा करेक्सन कम्प्लिट गरेर के माथितिर जान खोजेको हो कि जस्तो प्याटर्न देखिएको छ, कन्फर्मेसन भोलि सुरुमै मिल्न सक्छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ, एउटा लो क्रिएट गरेर चाहिँ बजार माथितिर जान्छ कि जस्तो देखिएको छ, तर पहिलो चरण हामीले हेर्ने भनेको पुलब्याकै लाग्यो। सेम सिनारियो आवरली टाइम फ्रेममा बजार चाहिँ
घटिरहेको बजार केही राम्रो बढ्न खोजेको जस्तो देखिएको छ। आगामी दिनमा माथि लाग्छ भने एउटा पुलब्याकको लागि बजार चाहिँ माथितिर जाँदैछ भनेर हामीले हेर्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेममा आज एउटा रिभर्सलको क्यान्डल बनेको छ र बजार केही माथितिर जान सक्छ भन्ने हामी हेर्न सक्छौँ। 1977 पार गर्दै बजार माथि गयो भने यो क्यान्डल चाहिँ के भ्यालिड हुन सक्छ। अब 1977 पार गरेर माथि जाँदै बजार माथितिर जान्छ। यो चाहिँ इभन 15 मिनट्समा समेत एउटा चाहिँ पुलब्याक मात्र माथितिर गइरहेको हुनाले चाहिँ यसको टार्गेट चाहिँ अहिले तत्काल चाहिँ माथिल्लो रेन्जमा सेट गर्न चाहिँ कठिन हुने कुरा र हामी हेर्न सक्छौँ। र अगाडिदेखि नै सेयर गरेको कुरा आवली टाइम फ्रेममा र डेली टाइम फ्रेममा 1920 देखि 1950 को रेन्जबाट फर्किन सक्छ भन्ने कुरा त्यो रेन्जमा गएर रियाक्सन गरेको छ। यो एउटा रियाक्सन मात्र, यहीँबाट बजार चाहिँ अब फेरि 2200 पार गर्दै माथितिर जान सक्छ भन्ने किसिमको एनालाइसिस चाहिँ गर्न मिल्दैन भन्ने कुरा पनि हजुरहरूलाई सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेरिदिनुहुन्छ त अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।